कोटा परीटा परी मेरी दीदी नकली नकली लाई जमीन बो केरा बेन बदाठो केरा ठो केरा बिजुली को तार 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 अभियो नमस्कार कर कर छेपारो को पुचर कटी बेगुत्त को चश्मा चश्मा अवादी की विशेष है ना बिना जुगो बसमा निंदा लगे वाला तेरी शूटी है ने इस आँखा गोचा हो तिमी ठुलो भएर के भन्छौ त फेरि ठुलो भएपछि झगडा नगर्नु भन्छौ बाबा मम्मीसँग झगडा गर्छन् तिम्रो नाम भने नाम के तिम्रो चाँदनी के चाँदनी जोशी अनि बाबुको नाम चर्सी अनि सबभन्दा बढी झगडा को गर्छ तिमी दुई मध्ये को गर्छ यो भाइ गर्छ झगडा झगडा गर्छ तिमी त्यस्तै भन्छ त यो तिमी हान्छ आफ्नो दिदीलाई हान्छ भन्छ त्यो दिदी को हान्छ सबभन्दा झगडा को गर्छ तिमी गर्छ यो गर्छ झगडा गाइज वेलकम टू माई च्यानल होइन आजको भिडियोमा के छ भन्दाखेरि स्पेसल त्यति खासै त छैन तर राम्रो छ भिडियो भएको होइन त्यसमा क्युट बच्चाहरू छन् एउटा भाइ छ एउटा बहिनी छ साना साना बच्चाहरू छन् तिनीहरूसँग कुराकानी गर्दाखेरि मलाई पनि राम्रो लाग्यो तिनीहरूसँग अब कुराकानी गरेँ होइन तिनीहरूले तिनीहरूको कुरा सुनेर मलाई हाँसो पनि उठ्यो अनि अलि के भन्छन् भावुक पनि अलि दया पनि लाग्यो होइन तिनीहरूले अब भिडियो हेर्नु होला त्यसपछि थाहा हुन्छ होइन तर त्यो भिडियो हेरेपछि तपाईँलाई के थाहा हुन्छ कि बच्चाहरू साँच्चै अनेस्ट हुन्छन् होइन झुटो बोल्दैन बच्चाहरूले तिनीहरूले आफ्नो बारेमा भने तिनीहरूलाई सोधेँ मैले होइन सानो सानो बच्चा हुन्थ्यो एउटा छ सालको एउटा चार सालको त्यतिकै सानो सानो एकमा पढ्ने एउटा त बहिनी थिए सानो बच्चा थिए तर बच्चाहरू धेरै क्युट थिए होइन यो भिडियो बनाएको थिएँ रमाइलो भएको छ भिडियो अलि फनी पनि छ अलि र मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला होइन गाइज यो भिडियो हेऱ्यो भने राम्रो लाग्छ भने सब्सक्राइब त अनिवार्य गरिदिनु होला होइन को राम्रो छ मम्मी कि दिदी मम्मी राम्रै छन् दिदी राम्रै छैन सबभन्दा बढी माया कसले गर्छ तिमीलाई दिदीले मम्मीले गर्दैनन् अनि ड्याडीले गर्दैनन् सबभन्दा बढी ड्याडीले गर्छन् तिमीलाई माया हो बाबा मम्मीसँग झगडा गर्छन् झगडा गर्छन् बाबु मम्मीलाई हान्छन् मम्मीलाई हान्छन् बाबा मम्मीलाई हान्छन् अनि मम्मी के भन्दैनन् हो बाबु तिमीलाई के लाग्छ रिस उठ्छ तिमीलाई तिमीलाई रिस उठ्दैन तिम्रो मम्मीलाई हान्यो भने केही भन्दैनौ तिमी ड्याडीलाई झगडा नगर्नु भनेर मान्दैन तिम्रो भनेको अनि तिमी भन्दैनौ झगडा नगर्नु ड्याडी भनेर मान्दैनन् तिमी ठुलो भएर के भन्छौ त फेरि ठुलो भएपछि झगडा नगर्नु भन्छौ किन भन्ने भाइ ठुलो भएर केही न केही त बन्नु पऱ्यो त केही नभन्ने के गर्छौ त फेरि तिमी आफ्नो जिन्दगीमा बिहे गर्छौ ठुलो भएर बिहे गर्ने बिहे पनि नगर्ने तिमी के गर्छौ ठुलो भएर के पढ्न चाहन्छौ के पुलिस डक्टर पुलिस पुलिस भनेर के भाइलाई गिरफ्तार गर्ने चोरी गर्यो भने तिमी दुई मध्ये खाना को खान्छ सबभन्दा बढी तिमी खान्छौ सबभन्दा खाना बढी को खान्छौ बाबु बाबु त भनिरहेछ म खान्छु भनिरहेछ त ठन्नै के मनपर्छ तिमीलाई खानामा खानामा के रोटी रोटी बढी खान्छौ चामल कम खान्छौ के खान्छौ त बढी
रोटी तिमी के खान्छौ बढी? चामल रोटी के माडा कस्तो सादा यसमा नुन हालेको चिनी हालेको चिनी हालेको घिउ हालेको अनि मासु मनपर्छ कि नै मनपर्छ हो तिमीलाई सबभन्दा बढी मलाई स्याउ र अङ्गुर र मासु मनपर्छ स्याउ अङ्गुर मासु मम्मीले त हाँसिन् बाबालाई त्यसो भए मम्मी मन पर्दैन तिमीलाई हो मम्मी किन हान्छन् तिमीलाई बढी काम गर भन्छन् के काम गराउँछन् तिमीलाई भात पनि बनाउन आउँछ भात बनाउँदाखेरि सबभन्दा पहिला के गर्छन् के गर्छन् ल भात बनाउँदाखेरि सबभन्दा पहिला चामल हाल्नुपर्छ अनि अनि त्यसलाई नाप्नु पर्दैन पानी कति छ भनेर भाइलाई पनि देऊ सँगै बस्छ दुइटै अनि भाइलाई होमवर्क गराउँछौ कि नै भनेको मान्छे कि नै भाइ बरु लेख्ने नै भन्छ मड्क्यो पछि त के मड्क्यो भने मड्क्यो भने लेख्ने नै भन्छ रुएपछि रोयो भने हो बाबु भनेको मान्दैनौ दिदीको भनेको मान्छौ कि नै मान्छौ दिदी के हान्छन् तिमीलाई कहिले काहीँ अहिलेसम्म हानेको छैन दिदीले तिमीले हाने होला पक्का दिदीलाई हो फाइट खेल्छ के फाइट कुस्ती सुतेको बेला चल्छ हो आँखा गोदिदिने दिदीको लात हान्छौ क्या राति कतिखेर उठ्छ यो बिहान पनि उठ्दैन पछि मम्मीले उठाउनुहुन्छ अनि तिमी कतिखेर उठ्छौ म आफै उठिहाल्छु बिहान अनि आउँदाखेरि मम्मी के ल्याइदिन्छ तिम्रो लागि चक्लेट पनि नै तिम्रो लागि के ल्याइदिन्छन् अस्ति न लड्डु ल्याइदिएको केही ल्याउँदैनन् लड्डु लड्डु ल्याइदिन्छन् अस्ति न लड्डु ल्याइदियो केरा ल्याइदियो तिमी गाउँ त कुन गाना आउँछ तिमीलाई एउटा राम्रो गाना है ल हामी पनि सुनौ नि त म पनि गाना गाउँछु फेरि अनि त्यो गाना आउँछ गाउँ त गाउँ त बिजुलीको तार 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 भाउजू नमस्कार कार कार छेपारोको पुच्छर कटी बेगुत्तको चस्मा चस्मा अबदेखि विषय छैन भिनाजुको बसमा अरू के चुट्किल्ला आउँछ केही त होला चुट्किल्ला आउँदैन खोइ एउटा राम्रो चुट्किला सुनाउँ तिमी दुई मध्ये को छ देख्नमा राम्रो को छ दिदी चाहिँ राम्रो तिमी छैनौ तिमी पनि त राम्रै छौ गोल मटोर यो ह्यान्डसम छैनौ तिमी पनि यो कपाल माथि लाग्यो भने त हिरो देखिन्छ के छ होमवर्क के छ पढेर सुनाऊ त के छ होमवर्कमा लेख्यो लाइक टिभी मोनिटर आई एम अ टु लिस्टन मुसिस स्पिकर आई एम
टॉल बॉक्स कप आई हैव मोर देन 100 कीबोर्ड कीबोर्ड आई हैव टू बटन दैट यू क्लिक माउस यो लेखी सक्यो नाइ अनि उमर कहाँ छ दिया लेख्ने डन्डी पेन्सिल ल्याछ।